यो हो रड टिप, सबभन्दा माथिको भागमा लाग्ने रड टिपहरु। यो कलर अप्सन यसमा छैन, ओन्ली ओरेन्ज कलरमा हुन्छ। यो चाहिँ हुन्छ भन्नाले ओरेन्ज कलरमै आछ मका। माथिको टिप भयो, रड टिप भयो, यो चाहिँ एउटै साइजमा छ मका। अनि त्यसरी नै यसको माथि लाग्ने गाइड टिप सबभन्दा माथिको, तर त्यसमा चाहिँ डिफ्रेन्ट साइज आएको हुन्छ। जस्तै यो 2.8 3.0, एउटा म देखाइदिन्छु, 3.5 सबभन्दा ठुलो 3.5 हो। ल यस्तो हुन्छ गाइड टिप, यो टिप पनि अभाइलेबल छ। यसमा साइज मसँग धेरै छ है। यो मैले अहिले तपाईँलाई 3.5 को देखाएँ, त्यसै नै मका 3.0 पनि छ सानोमा, अझै सानोमा 2.8 छ, 2.6 छ, 2.4 छ, 2.0 छ। यो धेरै साइजहरू छन् है, यहाँ चाहिँ साइजहरू एकदम धेरै छन् यो चाहिँ। त्यही भएर चाहिँ यसको साइज चाहिँ डाउट भएर चाहिँ, जस्तै अब यसमा लाग्ने भनेको 2.0, 2.4, 2.6मै यो हुन्छ यो माथिको। कुनै कुनै गाडी रडहरू चाहिँ जस्तै 2 सेक्सनको चाहिँ ठुलो हुने गर्छ, त्यसको लागि चाहिँ 3.5 3.2 चाहिन्छ। यिनीहरूको लागि चाहिँ सानसानो यो रड टिपको लागि चाहिँ 2.0 2.4 तिनीहरू हुन्छ है। मैले यो पठाउने बेलामा धेरै साइजहरूमा मैले लेखेरै मजाले पठाउने गर्छु, किनभने तपाईँलाई एउटा साइज भयो भने त्यही साइज तपाईँले अर्डर गर्न सक्नुहुन्छ पछि पनि। ल यो भयो यो भिडियोमा चाहिँ यो रड टिप अनि यो गाइड टिप, यसको इन्फर्मेसन दिन थियो आइसक्यो भनेर। चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, वाट्सएपमा चाहिँ मेसेज गर्दा हुन्छ। थ्याङ्क यू।